नमस्कार केन्द्र फोकसमा स्वागत छ म गोविन्द सुवेदी आदरणीय दर्शकविन्द केन्द्र फोकसमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित हुन्छौँ र आज हामी विशेष गरी संविधान दिवस पनि रहेको र रा संविधान निर्माण भएको आठ वर्ष व्यथित भइसकेको यो सन्दर्भमा संविधान एक किसिमले सर्वस्वीकार्य बन्दै गएको देखिन्छ विगतमा दिनमा तराईमा संविधान दिवसको दिनलाई कालो दिनको रूपमा मनाउने गरेका सुनिन्थ्यो यद्यपि अहिले तराईमा पनि एक खालको माहौल शान्त छ संविधानप्रतिको सर्वस्वीकार्यता बढेको यसले देखिन्छ कसैले पनि संविधानको विरोध गरिरहेको अवस्था छैन यद्यपि संविधान अनुरूप निर्माण गर्नुपर्ने ऐन कानुनहरू समयमा बन्न नसक्दाखेरि र संविधानमा उल्लेखित अधिकारहरूलाई जुन ढङ्गले कानुन बनाएर व्यवस्थित गर्नुपर्ने थियो त्यो व्यवस्थित गर्न नसक्दाखेरि तिन तहका सरकार बिचमा नै कहीँ कतै समस्याहरू छन् कि भने जस्तो देखिन्छ भने नागरिकमा पनि एक खालको कतै निराशा जस्तो देखिन्छ खास करी, ता शुरु गरी सङ्घीयताको सन्दर्भमा विभिन्न जोडकोणबाट प्रश्नहरू उठाउन सुरु गरिएको छ र यसको सही व्यवस्थापन गर्न नसक्दाखेरि यस्ता खालका गुनासाहरू आएका हुन सक्छन् नेपालको संविधान जुन दुई हजार बहत्तर जारी भयो समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन व्यवस्था हामीले ल्यायौँ सबै आम नेपालीले यो व्यवस्था नै सुन्दर व्यवस्था हो र यसलाई अझ परिष्कृत अझ व्यवहारिक रूपमा कार्यान्वयन गर्ने र तपाईँ हामी सबैले अपनत्व गर्ने राज्यको मूल प्रवाहीकरणमा आफ्नो सहभागिता खोज्ने देख्ने अवसर प्राप्त हुने स्थिति बन्न सक्यो भने पक्कै पनि यो संविधान र यसले दिएका अधिकारहरू हामीले पाएको र प्रतिफलको अनुभूति हामीले गर्नेछौँ त्यतातर्फ अगाडि बढ्न सकोस् हामी यही अपेक्षा गरौँ आज हामी संविधान निर्माणको यो आठ वर्ष त्यसभन्दा अगाडि अन्तरिम संविधान दुई हजार त्रिसठीबाट जुन हामी चलेका थियौँ त्यसको पनि थोरै हामी चर्चा गर्नेछौँ भने पछिल्ला केही जुन खालका व्यक्त भएका भावनाहरू छन् संविधान कानुन निर्माण गरेर जसरी त्यसलाई लागू गर्नु पर्दैथ्यो त्यसरी लागु नगरिँदाखेरिका समस्याहरू के कस्ता छन् भन्ने सन्दर्भकै सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगर स्वागत छ यहाँलाई धन्यवाद अब संविधान जारी गर्दाखेरि तराई विशेष गरी मधेस अलिकति असन्तुष्ट देखिया थियो अहिले सन्तुष्टिको लेभल उसले बढाउँदै लगिया पाइया छ होइन मैले अगाडि उल्लेख गरेँ अलिकति यो आठ वर्ष हामी व्यतीत गरिसक्दाखेरि यसको मूल आधार यसको चाहिँ परिवर्तनको मूल सम्भाग भनेको सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षताका विषयमा कहीँ कतैबाट प्रश्नहरू उठाउन थालिएका छन् आ, पहिलो कुरो त यो संविधानले जुन सन्देश दिन खोजेका थियो अथवा यो कार्यान्वयनमा आउँदाखेरि हामीले जुन अपेक्षा गरिरहेका थियौँ त्यो अपेक्षा कति पुरा गर्न सकिरहेछौँ र यो असन्तुष्टिका सुरहरू किन अलिकति आइरहेका छन् खास गरी व्यवस्थालाई लिएर यहीँबाट सुरु गरौँ पहिलो कुरा यो संविधान जारी हुँदाका बखत हजुर तराई मधेस आदिवासी जनजातिहरूले एउटा शब्दलाई क्वेन गर्नुभएको छ अधुरो र अपुरो संविधान भन्ने शब्दावली प्रयोग भएको थियो है विशेष गरेर पहिचानको सन्दर्भमा सातवटा प्रदेश बनाइयो मधेस प्रदेशबाहेक अरू छवटा प्रदेशमा एक थरी जातिहरू मात्र निर्वाचित हुनसक्छ है त्यहाँको प्रदेश सरकारमा भन्ने उहाँहरूको ठम्बाइ थियो यद्यपि मधेसका साथीहरूले पनि गर्नुभयो के भन्दाखेरि अब भात पस्कँदा सम, पस्कँदा बाहिर पस्किसकेपछि खाने बेला भित्र भने <coughs> जस्तो भएको थियो होइन त्यसको पछाडिको एउटा कारण के थियो भन्दा संविधान निर्माणको लागि प्रयत्न गर्नुभयो सङ्घर्ष गर्नुभयो तर संविधान घोषणा गर्नका बखत अलिकति पाखा पारियो है त्यो जुन जुन समयमा थियो त्यो समयमा पाखा पारेको कारण असन्तुष्टि भएको थियो अब यसलाई बिस्तारै स्वीकारेको रूपमा देखिन्छ अहिलेको सन्दर्भमा तर यसले व्यवस्था जुन ल्यायो नि यसबाट प्रतिफल प्राप्ति गर्ने भने त हामीले परदेश संरचना प्राप्ति गऱ्यौँ हजुर होइन नयाँ प्रडक्ट होइन चारवटा कुरा यसको उपलब्धि हो तपाईँले भने जस्तै यो एउटा एउटा के थियो भन्दा यो राजतन्त्रात्मक मुलुक थियो यो गणतन्त्रमा हामी गयौँ दोस्रो धर्म सापेक्ष एउटा धर्म सापेक्ष मुलुक थियो धर्मनिरपेक्ष मुलुकको रूपमा हामी रह्यौँ तेस्रो यो सङ्घीयताको सवाल थियो होइन सङ्घीयताको बारेमा पनि हामी के रह्यौँ भन्दाखेरि आ, मारू, और को, आ, को आ, यो फर्को मार्यो अर्को समावेशीको सन्दर्भमा यी चारवटा कुराहरूमा यो संविधानले हामीलाई निर्देश गरेको छ अब तथापि संविधानको प्रस्तावनामा तपाईँ हेर्नुहुन्छ भने सबै प्रकारको शोषण उत्पीडन विभेदको अन्त्य भनेको छ होइन त्यसमा भूगोलको हिसाबले लिङ्गको हिसाबले होइन जातको हिसाबले धर्मको हिसाबले भाषाको हिसाबले कोही पनि विभेद नगर्ने त्यो विभेद भएको थियो होइन धर्मको हिसाबले विभेद भएको थियो जातको हिसाबले विभेद भएको थियो लिङ्गको हिसाबले विभेद भएको थियो अनि भौगोलिक क्षेत्रको हिसाबले विभेद भएको थियो त्यो सदिउँदेखिको विभेद को, को अन्त्य गर्नको निम्ति यो संविधान बनाइएको भनेर यसको प्रस्तावनामा बनिया छ हजुर यो जाति भाषा धर्म लिङ्ग क्षेत्र होइन यो कुनै पनि आधारमा विभेद गर्न नपाइने नपाइने भने दण्डनीय हुन्छ हजुर होइन यद्यपि त्यतातर्फको विभेदको कुरा गर्यो भने नि अहिले पनि दलित आन्दोलन जुन ढङ्गले त्यसले सफलता प्राप्त गर्नुपर्ने हो छुवाछुतका प्रथाहरू अहिले पनि कायम छन् भन्ने खालका कुरा कुराहरू हामी देख्छौँ होइन एउटा पाठ हो अर्को क्षेत्रको कुरा गर्दाखेरि पनि अहिले अझै पनि त्यो मनोविज्ञान हुन त लामो समय लाग्ला केही समय लिएला त्यो कार्यान्वयनको पाटोमा हामीले कतिपय चाहिँ व्यवहारिक रूपमा त्यसलाई देखाउन सकेनौँ भने त्यसले अलिकति एक खालको भनौँ न राजनीतिक दलका नेताहरू प्रतिक्रान्ति भन्छन् यस्तो हो गोविन्दजी यो बुझ्नुपर्ने के हो भन्दा यो संविधान यो परिवर्तन के का निम्ति भन्ने मूल प्रश्न हो होइन परिवर्तन किन भयो भन्दा तराईको मान्छेहरूले जो धोती लाएर बस्नु भएको छ खन्टानपुर घाममा होइन सिमानाको रक्षा पनि गरेर बस्नु भएको छ उहाँहरूले हात ठडाएर के भन्नुभयो भन्दा यो देशमा म पनि छु है भन्नुभयो होइन कर्णालीका व्यक्तिहरूले हात ठडाएर के भन्यो भन्दाखेरि नेपालमा म पनि छु है होइन हामी उत्पीडन क्षेत्रीहरू पनि छौँ है भन्नुभयो होइन महिलाहरूले सबै ठाउँ नेपालैभरिका महिलाहरूले यो देश हाम्रो पनि हो हामी पनि छौँ है भनेर आवाज उठाएँ होइन आदिवासी जनजातिहरूले पनि हामी पनि छौँ यो देशमा भने होइन दलितहरूले के गरे भन्दा यो देश हाम्रो पनि हो भनेर ठडाए ए नेपाल त के ने? रह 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 गैण ना? गैण ना? को रहेछ भन्दा दलितहरू पनि रहेछ महिलाहरूको पनि रहेछ होइन कर्णालीको पनि रहेछ मधेसीहरूको पनि रहेछ होइन सबै थरीको नेपाल रहेछ त्यसो भने सबै थरीको नेपाल बनाउनु पर्छ भन्ने अभिप्रायले परिवर्तन भयो होइन <laughs> परिवर्तन भएपछि यो परिवर्तनको निम्ति के गरियो भन्दा संविधान सभा हो संविधान सभा भइसकेपछि <laughs> यसले त्यही अनुरूपको संविधान बनाउनु पर्छ भनेर संविधान बनाइयो <laughs> मूल रूपमा तपाईँले गरेको प्रश्न के हो भन्दा संविधानको किताबमा त लेखियो होइन <laughs> त्यो काला अक्षर त आफै त चल्ने होइन होइन व्यवहारिक रूपमा त्यसलाई चलायमान बनाउने भनेको नेतृत्वले हो होइन अब यस सन्दर्भमा भारतको संविधानविद एउटा अम्बेडकर भन्ने हुनुहुन्छ दलितबाटै त्यो पदमा पुगेको व्यक्ति उहाँले के भन्नुभएको छ भन्दा संविधान ठिकै ठिकै बन्यो यसको नेतृत्वकला कर्ता असल भयो भने राम्रो तरिकाले काम गर्छ संविधान राम्रो बन्यो तर नेतृत्वकर्ता सञ्चालकहरू के भयो भन्दा बेठिक भयो भने त्यसले काम गर्दैन भने छ त्यसो भने हाम्रो सन्दर्भमा यो संविधान कार्यान्वयनको पक्षमा अत्यन्त कमजोर रह्यो होइन त्यो यसका सञ्चालक राज्य सञ्चालकहरूले कमजोरी गरे तर संविधान आफैमा के थिएन भन्दाखेरि बेठिक थिएन छैन अब कतिपय भनौँ न नेताहरूले पनि बोल्ने शब्दावली हो व्यवस्था परिवर्तन गऱ्यौँ अवस्था परिवर्तन गर्न सकेनौँ अथवा अवस्था परिवर्तन नहुनुको कारणले गर्दा व्यवस्थामाथि नै प्रश्न उठ्ने स्थिति रहने गर्छ होइन एउटा संविधानलाई कानुन बनाएर प्रयोगमा लैजान गरिएको ढिला सुस्तीले पनि समस्या हुनसक्छ अर्को स्वयं सरकारमा रहेका संरचनागत रूपमा हेर्नु हो भने प्रदेश र केन्द्रले प्रदेशले आफूलाई अधिकार दिएन दिएन भने जस्तो होइन केन्द्रले फेरि प्रदेशले अलि बढी चल्न खोज्यो भने जस्तो स्थानीय तहको बिचमा पनि त्यो खालको कसरी हेर्ने कुरा अनि पहिलो कुरा यो सङ्घीयता भनेको के हो भन्ने बारेमा बुझ्नु पर्थ्यो तिन तहको निकाय होइन सरकार हो होइन सङ्घ जतिको सरकार जे छ सङ्घमा स्थानीय तहको पनि त्यही सरकार हो दुईवटा कारण रह्यो एउटा सङ्घमा बस्नेहरूले यी प्रदेश स्थानीय तह भनेको हाम्रो तल्लो इकाइ हो भनेर सम्झिए त्यहाँ रहने सरकार प्रमुखहरूले स्थानीय तहमा रहने सरकार प्रमुख प्रदेशमा रहने सरकार प्रमुखहरूले त्यस्तै मनस्थिति बनाउनु हो म पनि सरकार हो होइन मैले कानुन बनाउन सक्छु होइन मेरो अधिकार छ भन्ने बारेमा कम सोचियो होइन त्यसो हुनाले हिजो बिहानको विकेन्द्रीकरण जस्तो मानियो क्या यसलाई त्यसो हुनाले अधिकार लिनको निम्ति प्रदेश सरकारहरू स्थानीय त पनि अग्रसर रहनुपर्छ जागरुक रहनुपर्छ सचेत रहनुपर्छ जस्तो मधेस प्रदेशले प्रदेशले संरचनाको हिसाबले भन्ने हो भने मधेस प्रदेशले सङ्घीयताको एउटा आवाज लिएको छ होइन अन्य प्रदेशले सङ्घीयताको आवाज दिएन होइन स्थानीय तहमा पनि के के भयो भन्दा अब सङ्घले विशेष गरेर सङ्घको कमजोरी छ सङ्घले ड्राफ्ट गरेर कानुन पठाइदिने होइन त्यसलाई फोटोकपी गरेर होइन ना? अब नाम चेन्ज गरेर स्थानीय तहको प्रदेशको नाम चेन्ज गर्यो त्यसपछि त्यसलाई कपी पेस्ट गरेर घोषणा गर्ने जुन पद्धति छ नि त्यो आफै बेठिक छ होइन त्यसो भए यसलाई यो मानसिकतालाई परिवर्तन गर्नुपर्छ यो परिवर्तन नगरेसम्म हुँदैन Uh, मूल रूपमा uh, केन्द्र सङ्घका सञ्चालकहरू होइन उहाँहरूको मनस्थितिमा सङ्घीयता मर्म भावना पस्न सकेन कि त्यो कारणले के रह्यो भन्दा यो स्थिति देखा पर्यो हिजो हामीले राज संस्थाले अधिकार दिन चाहेन अथवा दिएन अथवा आफै त्यो तानासा भएर बस्यो भन्यौँ होइन आज केन्द्रको अधिकार प्रदेशमा स्थानीय तहमा प्रत्यायोजन गर्ने कानुन नबनाउँदाखेरि बनाउनलाई आनाकानी गर्दाखेरि हाम्रा नेताहरूमा पनि त्यो खालको मनोविज्ञान छ दुईटा दुई दुईवटा दुईवटा कारण हो एउटा सङ्घका नेताहरूको जुन केन्द्रीकृत के, मानसिकता दोस्रो प्रदेश र स्थानीय तहमा नेतृत्व गर्नेहरूले म पनि सरकार हो हामी पनि कार्यकारिणी हौँ हाम्रो व्यवस्थापिका छ न्यायपालिका छ होइन भन्ने बारेमा नसोद्धाखेरि भयो होइन यही संरचनामा पनि कार्यकुशला गर्न सकिन्छ भने केही फङ्सन गर्न सकिन्थ्यो म त्यहीमा हस्किनु भयो क्या भेउ पाउनु भएन मूल रूपमा दुईवटा समस्या हो यसमा हजुर अब अधिकारको हिसाबले हेर्नुभयो भने हाम्रो संविधान धेरै कुराहरूलाई त्यसले चाहिँ सम्बोधन गरेको छ भने छ होइन नौवटा अनुसूची तिन सय आठ धारा पैँतिसवटा भागमा हाम्रो विभाजन भने विभिन्न ढङ्गले अगाडि बढाए संविधानमा चाहिँ अधिकार चाहिँ धेरै दिने कुरा गऱ्यौँ भनेको हामी विकसित मुलुकमा बसेको नागरिक अथवा सबै कुराहरूले आधार सम्पन्न भएको भन संविधान लेख्ने बेलामा कार्यान्वयनमा जाने बेलामा केही पनि छ यसको एउटा त्रुटि छ यो संविधानमा के छ भन्दा हाम्रो संविधान अधिकारमुखी संविधान कर्तव्यमुखी होइन है समस्या त्यहाँनिर हो होइन बत्तिसवटा मौलिक हकका कुराहरू छन् होइन कुनै व्यक्ति के अरे बेरोजगार बस्नु पर्दैन उहिले त्यो अधिकार राख्छ होइन रोजगारीको अधिकार राख्छ शिक्षाको <laughs> अधिकार राख्छ होइन सबै थोकको अधिकार राख्छ क्या बत्तिसवटा अधिकारहरू त अधिकार त हामी हात फुकाएर दिउँ क्या तर कार्यान्वयन गरेनौँ त्यसो हुनाले यो संविधान यो सङ्क्षेपमा भन्नुपर्दा अधिकारमुखी संविधान कर्तव्यमुखी संविधान होइन कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने नभएको नगरिएको राज्यको तर्फबाट पनि नागरिकको नागरिकको तर्फ गर्नुपर्छ पुरा नगरेको अवस्था छ छ होइन हजुर अब त्यो रोजगारीको सिर्जना गर्नलाई त उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो त्यो अनुरूपको होइन विडम्बना विडम्बना के छ भन्दा संविधानमा समाजवाद उन्मुख भन्या छ है व्यवहारमा सबै राजनीतिक दलका नेताहरू के छ भन्दा हामीले शिक्षालाई निजीकरण गर्ने स्वास्थ्यलाई निजीकरण गर्ने होइन भएभरका वित्तीय संस्थालाई निजीकरण गर्ने लेख्ने समाजवाद उन्मुख भन्ने अनि गर्ने एकदमै निजीकरण गर्दै जाने होइन यो मिल्याएको छैन यो बारेमा सोच्नु पर्थ्यो अलिकति हेरौँ न अहिलेको शिक्षा विद्याको सन्दर्भमा आएका प्रश्नहरू हो होइन लगायत अरू सन्दर्भ पनि होइन हामी यस्तो गऱ्यौँ के गर्यौँ भन्दा जस्तो हामीले चुनेर पठाउँदाखेरि नि जस्तो एउटा शिक्षा सञ्चालन गर्ने विद्यालय सञ्चालन गर्ने मान्छेलाई तपाईँले कानुन निर्माण गरेर पठाउनुहुन्छ पठाउनु पर्छ पठा, त्यो स्वाभाविक हो तर उनैको के भयो बचर्स रह्यो भने अब आम नागरिकको सेवाभन्दा सञ्चालकको सेवाको कानुन बनाउँछ होइन व्यक्ति त्यसरी पठायौँ कि हामी होइन त्यो पद्धति बेठिक छ होइन अब समावेशी जुन को सन्दर्भमा कुरा पनि के भयो भन्दाखेरि बिल्कुल यसको दुरुपयोग भयो विगत यो आठ वर्षमा आ, यो समावेशी के को निम्ति गर्नुपर्छ भन्दा जो राज्यबाट विमुख छन् प्रतिनिधित्वबाट वञ्चित भएका छन् तिनीहरूको निम्ति समावेशी हो क्या गर्न सक्दैनन् तर हामी सक सक कहाँ के भयो भन्दाखेरि भाइ भतिजा होइन साली अब के के हो त्यो सबै उहाँहरूलाई समावेश गर्ने त्यो समावेशी भनेको उनका इष्टमित्र नाता गोताला समावेशी होइन क्या होइन जो पिँढीको क्षेत्र वर्ग लिङ्ग समुदाय भाषा छ नि उहाँहरूको निम्ति समावेशी गरेर नेपाल नेपाल जस्तो देखाऊ त्यो संसदमा संसदमा कर्णाली पनि देखिनुपर्छ त्यो संसदमा मधेसी पनि देखिनुपर्छ त्यो संसदमा दलित देखिनु पर्यो त्यो संसदमा संसदमा मात्र होइन राज्यका हरेक निकायमा के देखिनु पर्यो भन्दाखेरि नेपाल जस्तो छ जस्तो जात जाति धर्म सम्प्रदाय छ सबै त्यो देखिनुपर्छ भन्ने कुरा हो तर हामी अगाडि उल्लेख गर्नुभयो नि होइन त्यो समावेशितालाई हजुर हजुर आफ्नो अनुकूलतामा दुरुपयोग होइन होइन दुरुपयोग नेताले ने आफ्ना नजिकका मान्छेहरू एकदम राख्नु होइन त्यो समावेशीको दलित भन्यो भने हिजो जसले अवसर पाइरहेको थियो आज पनि उसैले त्यसैले अवसर पाएको छ त्यसको प्रतिनिधित्व प्रतिनिधित्व भएन क्या संविधानको मर्म र भावना आउनु कुरो त भन्या होइन होइन जसको पार्टी पनि छैन तर त्यो दलित होइन समाजको निम्ति केही गर्छ भने त्यो व्यक्तिलाई ल्याऊ होइन जसको पार्टी छैन अथवा त्यो पार्टीमा आबद्ध छैनन् होइन त्यो व्यक्ति पनि मधेसी छ भने त्यो व्यक्तिलाई ल्याऊ होइन महिला त्यसै गरी ल्याऊ होइन आदिवासी जनजाति त्यस्तै व्यक्ति ल्याऊ भने हो तर अब भइदियो के भन्दाखेरि पार्टीको वरिपरि घुम्ने होइन विशेष पार्टी पनि नबनाऊ अझ पार्टीभन्दा तल्लो गुट गुटको वरिपरि घुम्ने मान्छेलाई मात्र के भयो भन्दाखेरि यसलाई समावेशी समानुपातिकमा ल्याउनु पर्छ भन्ने भयो अहिले अब आउँदा आउँदै त अब जसले बढी खर्च गर्न सक्छ किन्ने समानुपातिक प्रतिनिधि त किन्ने चिज होइन नि होइन यहाँ किन्ने र बेच्ने रह्यो होइन यही नै बेटिक भयो अब हामीले अन्तरिम संविधान दुई हजार त्रिसठी लागू भएको केही समयपछि फेरि संशोधन गरेर अगाडि बढे गर्दै अगाडि बढ्यौँ होइन बहत्तरको संविधान जारी गर्दाखेरि त्योभन्दा ब्याग ब्यागभू भनेर जुन मधेसी समुदाय भनौँ तराईबाट एक खालको आन्दोलन भयो र बिस्तारै सर्वस्वीकार हुँदै गइरहँदाखेरि तपाईँले हेर्नुभयो भने पछिल्लो समय संविधान विरोधी गतिविधिहरू पनि छिटफुट रूपमा हुन थालेका छन् हिजो मात्रै भनौँ न हेऱ्यो निकट हेऱ्यो भने कोसीमा जुन खालको आन्दोलन एक खालको भड्किन खोज्यो यद्यपि समयमै सेफ ल्यान्डिङ गरियो त्यो उदाहरण दिनु हो अथवा अरू कुराहरू सामान्य धर्मका आधारमा गाईलाई बजाएर अथवा अरू विभिन्न ढङ्गले राजा चाहिन्छ भन्ने ढङ्गले होस् जुन खालका उठान हुन खोजिराखेका छन् नि यसलाई कसरी छ होइन पहिलो कुरा अब धर्मनिरपेक्षको सन्दर्भमा कहिले कहिले एउटा टिप्पणी हुने गर्थ्यो जस्तो संविधानका अध्यक्ष सुभाष नेवागजीले यो भित्र यसो छिराइदिनुभयो धर्मनिरपेक्षता वास्तवमा यो होइन भन्ने कुरो भएको थियो तत्कालीन मन्त्री परिषद गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँको मन्त्री परिषदले पास गरेका थियो धर्मनिरपेक्षता अब धर्म सापेक्ष कसरी बनाइयो भन्ने सन्दर्भमा दुई हजार सत्र सालमा जब राजा महेन्द्रले कु गरे नि त्यसपछि नेपाल हिन्दू राज्य हुनेछ भनेर लेखिया हु त्योभन्दा अगाडि फेरि हिन्दू राज्य भन्ने लेखिया थिएन संविधानमा पनि हेक्का राख्नु पर्छ नि अहिलेकै संविधानमा पनि मुलुक धर्मनिरपेक्ष हुनेछ तर यसको अर्थ चाहिँ सनातन धर्म संस्कृति परम्पराहरूको चाहिँ संरक्षण गर्ने भन्ने बुझ्नुपर्छ भने त्यो त्यो भने त्यो त्यही सन्दर्भमा पनि त्यो हिन्दू धर्म बाहेक अन्य धर्मालम्बीहरूले यसको बारेमा विरोध गरेका थिए मलाई लाग्छ अब धर्म संसारको सबैभन्दा विवादस्पद र यसैको नाममा संसारमा सबैभन्दा बढी कत्ल्याम होइन मान्छेहरू मारकाट भएको विषय नै धर्म हो होइन मान्छेलाई छुन्छ क्या धर्मले एकदमै छुन्छ यसलाई छुन पनि हुँदैन होइन यो स्वतन्त्र छोड्नुपर्छ यो व्यक्तिगत मामला हो नि धर्म भनेको त राज्यको कुरा होइन क्या राज्यले राज्यले सबैको सम्मान गर्छ सम्मान गर्नु पर्यो होइन कुनै एक धर्म विशेषलाई यसले चाहिँ प्राथमिकता दिनु हुँदैन हुँदैन धर्म मान्न सकिन्छ नमान्न सकिन्छ आस्था भनेको ठुलो कुरा हो होइन अर्काको आस्थामा खेल्न हुँदैन आस्था भनेको धर्म मान्नेको पनि हुन्छ धर्म नमान्नेको पनि हुन्छ होइन पछिल्लो समय यसैलाई आधारमा यस्तो छ अब यो दक्षिण एसियामा दक्षिण एसियामा विशेष गरेर धर्मको नाममा राजनीति सजिलो हुन्छ होइन यसलाई भोट पाउन सजिलो हुन्छ मान्छेलाई जम्मा गर्न सजिलो हुन्छ तर यो एकदमै के हुन्छ भन्दाखेरि खतरनाक पनि हुन्छ होइन त्यो स्थिति मान्छे त धर्मको नाममा त मार्न र मर्न तयार रहन्छ होइन हाम्रो मनस्थिति त्यस्तो छ त्यस हुनाले यसलाई राजनीतिमा मिसाउनु हुँदैन राजनीतिमा मिसाइयो भने के हुन्छ विकृत हुन्छ होइन हामी कहाँ मिसाउने प्रयत्न गरिँदैछ यो कुनै पनि थरीले होइन कुनै पनि जात सम्प्रदाय क्षेत्रहरूले यसलाई राजनीतिमा ल्याउनु हुँदैन मिसाउनु हुँदैन ल्याउने प्रयास गरियो भने त्यो एकदमै के हुन्छ भन्दाखेरि हामी त बडो उमा हुन्छौँ त्यहीँ पर मेघालय छ हेर्नुहोस् त्यहाँ मेघालयमा अहिले दुई सय भन्दा बढी मान्छेको कत्ल्याम भइराखेको छ एकले अर्को जातिलाई मार्ने काट्ने होइन अब सर्वाङ्ग त्यो अर्को जातिको व्यक्तिलाई नाङ्गे घुमाउने होइन त्यो दर्दनाक स्थिति छ होइन त्यसो हुनाले त्योबाट पाठ सिक्नुपर्छ त्यो त्योबाट पाठ सिक्ने भनेको अर्कोलाई अन्याय हिजोदेखि भइरहेको अन्यायलाई त्यसलाई पनि यथावत गरेर तिमी मान्नै पर्छ भन्ने होइन समान अधिकार सबैलाई दिनुपर्छ सबैले अपनत्व गर्नु गर्नुपर्छ होइन खास गरी हामीले संविधान निर्माण गरेर समाजवाद उन्मुख भन्यो नि होइन प्रस्तावनामै लेखेको विषय तर समाजवाद उन्मुख जाने भने त त्यो आर्थिक वितरणका कुराहरू सुविधा वितरणका कुराहरू अधिकार सबैलाई प्रत्याचन गरेर जाने विषय र यहीँ केही गर्छु भन्ने भावना त्यसमा प्लस जोडिनुपर्ने तर यसो हेर्नुभयो भने हाम्रा युवाहरू आज बाहिर गइरहेछन् त्यो समाजवाद ल्याउने कसरी ती बाहिर गएकाहरूले समाजवाद ल्याउने भन्ने त हुँदैन कता गइरहेछन् हेर्नुहोस् त होइन यो अलि पहिला एउटा भनाइ थियो कि अब एसई पास गरिसकेपछि हलो बिर्स नि टुवेल गरिसकेपछि थलो बिर्सने है यो प्रवृत्ति छ भन्थ्यो अहिले झन् त्यसको काली लाग्दो स्थिति छ होइन अब हरेक व्यक्तिको सपना अस्ट्रेलिया क्यानाडा अमेरिका छ यो युवाहरूको क्या उहाँहरूलाई यही देशमा बसौँ बसौँ बर्ने वातावरण हामीले दिन सकेनौँ सबैभन्दा दर्दानाक स्थिति भनेको त्यही हो होइन हामी समाज भन्ने तर हाम्रो युवाहरू जसले केही गर्न सक्ने उनीहरूमा जो जाँगर खुबी छ नि ती व्यक्तिहरू यहाँ छैन ऋतु छ भनौँ न अब पन्ध्र बिस वर्षपछि युवाहरू अहिले पनि गाउँमा युवा मलामी पाइँदैन होइन बुढाबुढी बस्ने गर्छन् हिजो बिहान गाउँ ऋतु थियो अहिले सहर ऋत्तु हुन त होइन स्थिति यो छ नि त्यसो हुनाले तपाईँ यसो हेर्नुभयो भने प्रत्येक घरको व्यक्ति प्रत्येक घरको व्यक्ति विदेशमा छ उनको सपना छ यो देशमा के हुन्छ र या छैन भन्ने छ त्यो स्थितिको बारेमा राजनीति दलका नि गम्भीर भएर सोच्नुपर्छ होइन सोचिन गम्भीर भएर पालिकाहरूले निर्णय गर्न सक्छन् होइन प्रोत्साहन गर्न सकिन्छ नि प्रोत्साहन गर्न सकिन्छ होइन नारा नै लगायौँ गाउँ गाउँमा सीमा दरबार घर घरमा सुविधा तर अब अलिअलि अलिअलि विकास गाउँतिर पस्यो गाउँ सहरतिर पस्यो सहर फेरि विदेशतिर पस्यो होइन भएको <laughs> त यही छ नि हामी कहाँ मूल रूपमा अब <laughs> त्यसलाई कार्यान्वयनमा लैजाने भनौँ न सजात उन्मुख भनिसक्यौँ भनेपछि त त्यस अनुरूपका हाम्रा संरचनाहरू मुलुकभित्र बने र यहीँ रोजगारीको ग्यारेन्टी त्यो त्यो बडो समस्या छ युवाहरूलाई पढायौँ होइन त्यो रोजगारीको अवसर हामीले दिन सकेनौँ होइन यही देशमा के गरौँ गरौँ गौरु भन्ने भावनाको सिर्जना गर्न सक्नु पर्थ्यो युवाहरूलाई होइन यो देशमा केही छैन होइन निराश होइन निराशा बाँड्यौँ क्या होइन हाम्रो त्यो निराशा बाँड्ने परिवृत्तिले काम गर्यो अर्को मनस्थिति के छ भन्दा यसो तपाईँ भेट्नुभयो भने कोही व्यक्ति भेट्नुभयो भने सोध्छ छोरा कहाँ छ भन्दाखेरि त्यो बाउले गर्वका साथ के भन्छ भन्दाखेरि अमेरिकाको डिबी पायो होइन क्यानाडाको पायो अस्ट्रेलियाको पायो भनेर गर्व गर्ने क्या यो गर्व गर्ने लायक कुरै नै होइन होइन हाम्रो मनस्थिति के भयो भन्दाखेरि अमेरिका छोरा छ होइन अस्ट्रेलिया छोरा छ अथवा अर्को ठाउँमा विदेशमा छोरा छ भन्दाखेरि एक आपसमा गर्व गर्ने विषय बनाइयो गर्व गर्ने विषय होइन यो त मेरो छोराले राष्ट्रियता त्याग्यो भनेर दुःखी हुनुपर्ने विषय हो होइन तर बाध्यताले के गर्यो त्यो गर्यो अब अहिले भन्नु न हिजो बिहान सुभाष के होइन छोरा त्यो विदेशबाट आउनलाई लास कुरेर बस्नु पऱ्यो अब हामी कहाँ त के भयो भन्दा यस्तै हुन्यो भने धेरै चिसान केन्द्रहरू पर्ने भयो गाउँमा पनि किन भन्दाखेरि छोरा त विदेश छ होइन त्यो फ्रिज गरेर राख्नु पर्ने भयो नि आमा र बाउको लास फ्रिज गरेर राख्नु पर्ने भयो यही सहरमा पनि त्यस्ता केन्द्र बिजनेस जामा जाने भयो क्या होइन लास त्यो सद्गरभन्दा अगाडि अनि छोरालाई पर्खिनु पर्ने होइन अथवा छोरीलाई पर्खनु पर्ने दिन आउने भएको हुनाले त्यसको निम्ति व्यवस्थापन गर्नको निम्ति पनि ध्यान दिनुपर्ने भयो हाम्रो त सोचेनौँ भने समस्या छ समस्या छ यो डरलाग्दो स्थिति डरलाग्दो स्थिति छ अलिकति यो व्यवस्था ल्याउनका लागि लडेका योगदान दिएका नेताहरू होइन नेतृत्व गरेका राजनीतिक दलहरू प्रतिको विचणाचुन ढङ्गले नि नेताहरूप्रति नै पछिल्ला प्रकरणहरूका कुरा गर्नु भने नक्कली भुटानी शरणार्थीको प्रकरण हेर्नुभयो भने हिजो जनयुद्ध लडेका होइन आफ्नो शरीरको प्रवाह नगरिकन मुक्तिका लागि भनेर हिँडेका मान्छेहरू समातिनु होइन सुन प्रकरण हेर्नुभयो भने त्यस्तै त्यस्तै देखिने होइन ललिता निवास लगायतका यी सबै काण्डहरू छन् नि यसले के सङ्केत गरिराखेका छ हामीले चाहिँ अलिकति नकारात्मकता बढाउनका लागि पनि यसले काम गरिराखेका छ कि अब अब होइन यस्तो जसलाई आदर्श मान्यो नि त्यो पनि भत्ता भत्ताबुङ्गो हुने त्यो आदर्श व्यक्ति नै भत्ता हो नि हामी केमा गयौँ भन्दा हाम्रो मनस्थिति सबै यो पुँजीवादले जकडिएको मनस्थिति हो क्या बाहेक अर्को देखेन मान्छेले होइन जसरी हुन्छ जसरी हुन्छ कमाऊँ अब त्यो एउटा <सवागा> वरिष्ठ पत्रकार विजय कुमारले छ नि हामी त बैस्यु हो यो होइन भन्नुहुन्छ मलाई लाग्छ हाम्रो हाम्रो दैनिकी हाम्रो चालचलन पैसा पैसाबाहेकहरू थियो नैतिकता भन्ने कुरा मान्छेले बिर्स्यो एउटा दोस्रो राजनीतिमा आउँदाखेरि अब राजनीतिमा आउँदाखेरि तिनको एउटा फारममा पेसा भन्ने कोलम राख्नुपर्छ पेसा केही न केही देखिनु पऱ्यो किसान हो कि मजदुर हो कि होइन लेखिनु पऱ्यो त्यहाँबाट केही उपार्जन गरेर बाँकी समय राजनीति गर्नुपर्ने भयो क्या होल टाइमर राजनीति गरिसकेपछि के भयो भन्दा बाँच्नु पऱ्यो पेसा त समाजसेवा लेखिहाल्छ समाजसेवा लेख्ने गर्छन् तर त्यो समाजसेवाले काठमाडौँमा घर बन्दैन <laughs> त्यो समाजसेवाले छोराछोरीलाई एमबिबिएस डक्टर इन्जिनियर पढाउन <laughs> पुग्दैन त्यो पैसा कहाँबाट आएको छ भन्ने कुरा त सोच्नुपर्ने भयो नि त्यसो भने <laughs> केही राज्यले उहाँहरूको निम्ति एउटा व्यवस्था गर्नु पर्यो पारदर्शी हिसाबमै होइन यो अप्रतक्षता रूपमा <laughs> <पार्दसी शाप्माई। laughs> खाने भ्रष्टारी भन्दा बरु पारदर्शी रूपमा दिने एकमुष्ट रकम पार्टीलाई दिनुपर्ने हो कि होइन त्यो गर्नुपर्छ अथवा पार्टीले पार्टीले अहिले पनि मलाई लाग्छ पार्टीले केही पैसा दिने गर्छ क्या होइन तर हाम्रो प्रवृत्ति के भयो भन्दाखेरि अब पज्योरमा चढ्नु पर्ने होइन छोराछोरीलाई महँगा स्कुलमा पढाउनु पर्ने अथवा विदेशमा पठाउनु पर्ने होइन सबै बनाउनु पर्ने भएको नाताले अब के गर्नुपर्ने भयो भन्दाखेरि अब त्यही व्यक्तिबाट अवैध रूपमा पैसा लिया छ पैसा लिइसकेपछि अब त्यसलाई कारवाही गर्नुपर्छ भनेर भन्न सक्दैनन् समस्या त्यहाँनिर हो त्यसो हुनाले अब हामीले आदर्श ठानेका व्यक्तिहरू अहिले प्रक हिजो बिहान कार्पेट काण्ड हुँदाखेरि ठुलो अङ्गमा हुन्थ्यो कालमा होइन अहिले अहिले के भयो फेरि नैतिकताको राम्रो अभ्यास पनि थियो होइन जस्तो यो के अरे कार्पेट काण्डमा अथवा सिंहदरबार जल्दा नेताहरूले राजिनामा दिन्थे होइन अहिले पनि इन्डियामा रेल लड्यो भने रेल मन्त्रीले राजीना दिन्छन् उनले चलाएर लडाएको त होइन तर नैतिकताको कुरा थियो होइन हिजो बिहान पनि के थियो भन्दा केही समय अगाडि पनि नैतिकताको कुराहरू अलिक राम्रो रूपमा उठ्ने गर्थ्यो अहिले अब शर्म भन्ने चिज हराएको छैन चित्रबहादुर केसी भन्नुहुन्छ हजुर विगतमा अन्न बेसाउन मान्छेहरू रात्रिमा प्रयोग गर्थे दिउँसोमा किनेर खायो भने कस्तो काम गर्न नसक्ने मान्छे के रहेछ अथवा के तु भयो भनेर त्यो बेजित हुन्छ भनेर रा, राति राति अन्न बिर्साउँथे भन्दा अहिले त हामी आयात यति गऱ्यौँ भनेर गर्व देखाए गर्छौँ होइन अहिले त त्यही हो त्यही हो गर्व गर्वभन्दा भ्रष्टाचार भएन अथवा चाहिँ कोही नेता मुछिएन भने त्यो किन यस्तो भयो होला भन्ने खालको स्थिति पार्टीमा पार्टीमा विशेष गरेर पार्टीले एउटा अभियान सञ्चालन गर्नुपर्छ होइन यसलाई आमूल परिवर्तन गर्ने हो भने पार्टीले अब सुशासनको एउटा अभियान सञ्चालन गर्नुपर्ने भयो पार्टीको एजेन्डा बनाउनु पर्ने भयो सुशासनको निम्ति पनि एजेन्डा बनाउनु पर्छ होइन अब यसरी हुँदैन है हाम्रा नेताहरूको भन्नु न सबै नेताहरूको सम्पत्ति सार्वजनिक गर्न सक्नुपर्छ पार्टीले त्यो हिम्मत राख्नुपर्ने भयो नि होइन म देश र जनताको निम्ति काम गरेका छु होइन मेरो सम्पत्ति यति छ भनेर सार्वजनिक गरिएको सम्पत्तिको वैधताको विषय पनि हजुर कसले हेर्नु र हामी कहाँ त थोरै थोरै देखाइदियो हुन्छ भन्ने ढङ्गले होइन त्यसको त्यो हामीले आकलन गरेर के कमाएको छ भने एक न एक तो छा। <सँगाँ> दिन त त्यो देखिन्छ होइन जीवनशैलीहरू दिनचर्याहरू होइन उनका ती चिजहरूले पनि केलाई सङ्केत गर्छ भन्दाखेरि यो कमाएको रहेछ भन्ने कुरा गर्छ अब हिजो बिहान विशेष गरेर कम्युनिस्ट काङ्ग्रेसहरू होइन जनताको घर दैलोमा होइन <सँगाँ> मकै रोटी खाएर हिँड्ने गर्नुहुन्थ्यो होइन श्रद्धा <सँगाँ> थियो क्या <सँगाँ> होइन उहाँहरूप्रति ठुलो श्रद्धा थियो अनि देश उहाँहरूले बनाउनु हुन्छ भनेर मान्छे मर्न मार्न तयार रहेको नि कार्यकर्ता होइन तर अहिले के भयो भन्दाखेरि बिर्सनु भयो हाम्रा <laughs> नेताले होइन त्यो व्यक्तिलाई पहिचान गर्नको निम्ति त त्यो अवसर दिनु पर्दैन रहेछ नि अवसर दिइसकेपछि होइन अवसर दिइसकेपछि त्यो मान्छे खराब छ कि ठिक छ भनेर बल्ल मान्छेले चिन्नु पर्ने र चिन्दो रहेछ भन्ने कुरो देखियो क्या त्यसो हुनाले रूपान्तरको जरुरी छ राजनीतिक पार्टीहरूलाई शुद्धिकरण सुदृढीकरण शुद्धिकरण गर्नु पर्यो सुदृढीकरण गर्नु पर्यो राजनीतिक दलहरूले त्यो गर्नुपर्छ यही व्यवस्था ल्याउनको लागि लडेकाहरू चाहिँ आज एक खालको आलोचित बन्ने स्थिति होइन यही संविधान अहिले सर्वस्वीकार्य बन्दै गएको स्थिति यो कस्तो देख्नुहुन्छ होइन अब यो आलोचना मलाई लाग्छ अहिले अब एउटा नेपाली उखान छ क्या नाच्न जान्दैन आँगन टेढो भन्छ होइन यही यही संविधानलाई कार्यान्वयनको पक्ष कतिलो तरिकाले गर्ने भने समाजवाद उन्मुख जान सकिन्छ होइन कार्यान्वयन नगरेर होइन फेज आउट भए नेताहरूले सक्दैनन् भन्ने जुन मनोविज्ञान छ नि मैले पार्टीमा रूपान्तर गर्नु पर्यो पार्टीमा त रूपान्तर पुस्ताको रूपान्तर हुनुपर्छ हेर्नुहोस् होइन पुस्ताको रूपान्तर भएन भने यो पार्टी भनेको पोखरी जस्तो हुन्छ पोखरी पानी बग्न पाएन भने त दुर्गन्धित हुन्छ नि अनि पार्टी पनि त्यही हो होइन बग्नुपर्छ त्यहाँ नयाँ पुस्ता आउनुपर्छ नयाँ विचार आउनु पर्यो होइन अब त्यो त्यो रूपान्तरण भनेको त हिजोको व्यवस्थाको पक्षपाती राष्ट्रिय प्रजातन्त्र पार्टीको बरु देखियो रूपान्तरण युवा पुस्तामा हस्तान्तरण हुने प्रक्रिया तर यो व्यवस्थाका लागि लडेका भनेका कुन राजनीतिक दलमा देखियो र माओवादी केन्द्रमा हेर्नुभयो भने त्यस्तै कङ्ग्रेसमा हेर्नुभयो भने त्यस्तै एमएलएमा हेर्नुभयो भने त्यस्तै तिनीहरूबाट फुटेर बनेकाहरूमा हेर्नुभयो भने त्यस्तै संस्कार रूपान्तरको संस्कारलाई हामीले स्थापित गर्न सकेनौँ होइन तर मलाई लाग्छ नेताहरू अब केही युवा नेताहरू अनि युवा नेताहरूको पाइला पनि फेरि पुरानो नेताहरूले जे गरेछन् त्यही गर्ने प्रवृत्तितिर उन्मुख छ होइन फरक त देखिनु पर्यो नि युवाहरूमा केही फरक देख्नु पर्यो जस्तो शेरबहादुर देउबा र गगन थापामा फरक देख्नु पर्यो गगन थापाले शेरबहादुर देउबाले जस्तै गर्ने हो भने त के रूपान्तर भयो अथवा नेकपा एमालेका अर्का युवा नेताहरूले पनि होइन पुराना नेताहरूले जे गर्छन् जसलाई आम नागरिकले आलोचना गरेका छन् त्यस्तै गर्ने हो भने त्यो रूपान्तर होइन व्यक्ति आउन सक्छ प्रवृत्ति उयो हुन्छ यसो हेर्दाखेरि त्यो पनि देखिन्छ त्यसो हुनाले तर अब गराउने भनेको युवाले पर्छ हेर्नुहोस् होइन केही संस्कारका परिवर्तन गर्नु पर्यो पार्टीलाई पार्टी परिवर्तन भन्दा पनि पार्टीभित्र रूपान्तर गरेर जान सक्नुपर्ने हो होइन त्यो स्थिति हामी कहाँ अलिकति दोष चाहिँ अरूको थाप्लोमा थुपार्दिने र आफू चोखो छु भन्ने प्रवृत्ति छ अरूलाई दोष लगाएपछि त्यसको थुप्रोमा ठिकेर अग्लो देखिने प्रवृत्ति छ यसलाई अन्त्य गर्न पनि अब खास गरी प्रदेश संरचनाको विषयमा कुरा गर्दाखेरि सङ्घले अधिकार दियो भने कानुनी रूपमै होइन अहिले प्रहरीको सन्दर्भ निजामती कर्मचारीको सन्दर्भ लगायतका कुराहरू हुन त फुकाउने क्रममा छौँ भनिरहेकै छन् यद्यपि यी कानुनहरू निर्माण हुँदाखेरि अहिले जुन खालका आक्षेपहरू छन् नि प्रदेशप्रति पनि यी यसो कसैलाई भाग पुर्याउनका लागि मात्रै खोलिएका पदहरू हुन् अथवा ल्याइएको व्यवस्था हो संरचना हो भन्ने खालका जुन टिप्पणी भाषण यसलाई कम गर्न सकिन्छ सकिए होइन उहाँहरूको कार्यकुशलता अब कार्य पक्षलाई दरबिलो बनाउने भने गर्न सकिन्छ उहाँहरू भनेर अहिले भएको छ नि हामीलाई अधिकारै छैन अनि कसरी काम होइन अहिले त अहिले प्रदेश भनेको त अब मन्त्री परिषद गठन गर्ने मुख्यमन्त्री बनाउने मलाई लाग्छ बाहेक त्यति ठुलो काम देखिँदैन क्या अनुभूति गर्न सक्नु पर्यो नि परदेशका आम नागरिकले सरकार होइ भनेर अनुभूत गर्न सक्नु पर्ने सक्नुपर्नेको त्यो कानुन मार्फत अधिकार दिने काम नभएको होइन यो दुईवटा कारण एउटा सङ्घले केन्द्रित मानसिकता राखेर जकडेर राखेको छ होइन अर्को प्रदेशले पनि जसरी फङ्सन गर्न सक्थ्यो नि सक्ने आफ्नो कार्यकुशलता प्रदर्शन गर्न नसकेको कारणले यो भएको छ होइन त्यो देखिन्छ जस्तो कतिपय सवालमा तपाईँ स्थानीय तहमा पनि हेर्नुहुन्छ प्रदेशमै हेर्नुहुन्छ भने पनि के गर्न सकिन्छ भन्दाखेरि कानुन बनाएर बजेट छ नि उ बजेट छ कानुन बनाउन सक्नुहुन्छ आफ्नो स्थानीय त आफ्नो प्रदेश अनुकूलको कानुन बनाउन सक्नुहुन्छ तर तो कानुन नबनेका होइनन् प्रदेश पनि कानुन त बनेको छ तर त्यो कानुन बनेका कारण कार्यान्वयनको पक्ष अत्यन्त फितलो होइन त्यसलाई सार्वजनिकरण नगर्ने होइन थाहा पाउने भन्ने कुरो छैन त्यसो हुनाले विशेष गरी स्थानीय तले अलिअलि अनुभूत गराएको छ सँगले सँगै छ भन्ने छ मनस्थिति होइन तर प्रदेशमा प्रदेश सरकार पनि छ भनेर प्रदेशको आम नागरिकले अनुभूत गर्ने स्थिति अझै पनि छैन नयाँ संरचना एउटा एउटा सुनाइ गर्नु पर्थ्यो यो प्रदेशको मुख्यमन्त्री फल्ना छ भन्ने बाहेक अरू कुरामा खासै अनुभूत गर्ने परिवर्तन भएको छैन यी सबै कुराले व्यवस्थाप्रति प्रश्न गर्छन् अनि व्यवस्थाप्रति हाम्रो संविधानप्रति प्रश्न गर्छन् हाम्रो संविधानले दिएका अधिकारप्रति प्रश्न गर्न सक्छन् अब पहिलो काम यसको बारेमा प्रदेश खारेजी भन्दा पनि फङ्सनेबल बनाउनु पर्छ पहिलो पहिला अधिकार दिएर हेरौँ हेरौँ होइन अनि ती काम कामयाबी बनाउनु पर्ने भयो होइन प्रदेश समन्वय समितिको बैठक बस्नु पर्ने मलाई लाग्छ अहिलेसम्म दुईवटा जति बैठक बसिएको छ त्यहाँभन्दा बढी बैठक पनि बसेका छैन होइन त्यहाँका अ बाधा व्यवधान अप्ठ्यारोहरू के के छन् होइन त्यसको बारेमा भन्नु सक्नु पर्थ्यो त्यो पनि पर नबस्ने होइन त्यसो हुनाले प्रदेशले के गर्यो त नि भन्ने बारेमा अनुभूत गराउन हामी नसकेकै स्थिति हो यसले गर्दाखेरि के भयो इस भन्दा यो संरचनाप्रति नै मा मान्छेलाई बितिखा भयो अहिले <laughs> नि लाखौँ करोडौँ रुपियाँ खर्च हुने करोडौँ रुपियाँको मन्त्रीहरू गाडी चढ्ने तर अब उनले काम गर्न नगर्ने अब त्यो त के भयो भन्दाखेरि काम सङ्घले गर्ने कि अब स्थानीय तहले गर्ने अनि चढ्ने मात्र काम भयो क्या होइन विलासिताका कुराहरू मात्रै खर्च गर्ने काम मात्र भयो भने त बितिखडा स्वाभाविक हुन्छ तर मेरो ठम्मै के हो भन्दा अहिले यो प्रदेश खारेजी अथवा स्थानीय तहको जुन संरचना छ अथवा यो, यो यो सिस्टम छ अहिलेको संविधानले प्रत्याभूत गरेको सिस्टम अहिले खारेजीको सन्दर्भ होइन कार्यान्वयन इमान्दारितापूर्वक कार्यान्वयन गर्नेको खाँचो हो त्यो कार्यान्वयनका लागि गर्नुपर्ने कानुन कानुन बनाउने जस्तो अहिले पनि संविधानमा उल्लेख का भएका कानुनहरू छन् जो होइन स्थानीय प्रदेश होइन सङ्घ र अब साझा अधिकारका सूचीहरू छन् त्यसको बारेमा के हो त भनेर कानुन बनाइदिनु पर्ने भयो होइन कानुन बनाउने भनेको त के हो भन्दा हामीले पठाएर चुनेका सङ्घीय संसदका सांसदहरूले उहाँहरूको काम के हो भन्दा कानुन बनाउने हो क्या उहाँहरूले विकास गर्ने भन्दा पनि कानुन बनाउने हो तर हामी कहाँ उल्टो भयो कि उल्टो आफ्नो निर्वाचनमा आउने निर्वाचन क्षेत्रमा आउने विकास बजेटको बजेटको सन्दर्भमा उहाँले जे गर्नु पर्ने थियो त्यो नगर्ने डाइभर्ट भयो क्या हाम्रो फङ्सन के भयो भन्दाखेरि प्रवृत्ति डाइभर्ट भयो जे गर्नु पर्थ्यो त्यो नगर्ने अर्को चिज गरिदिने होइन त्यसो गर्दाखेरि अब भन्नुहोस् न जनताले त चुनाएर चुनेर पठाएकै छन् भत्ता दिएकै छन् काम के हो भन्दाखेरि यो अनुकूलको कानुन बनाइदिनु पर्ने हो होइन <laughs> त्यो कानुन नबनाउने आज हामी संविधान दिवस मनाइराखेका छौँ होइन सरकारले स्थानीय तहसम्म नै विभिन्न कार्यक्रमहरू गरेर विभिन्न सङ्घ संस्थाहरू सहभागी भन्दै कार्यक्रमहरू सम्पन्न भएको छन् अलिकति रिभ्युज गरौँ न जति बेला हामी अन्तरिम संविधान मार्फत सङ्घीयताको अभ्यास गर्नतिर लाग्यौँ र यो विकेन्द्रीकरणको अभ्यासतर्फ लाग्यौँ यहाँसम्म आइपुग्दाखेरि गति त केही त केही समाजिकै के छ है यो गतिलाई पनि हामीले हेर्नुपर्छ भनेर हेर्ने कुराहरू के के हो होइन पहिलो कुरा तपाईँ संविधान अनुकूल एउटा स्थानीय तहको वार्डमा हजुर वार्डमा एउटा दलित चाहिन्छ भन्यो महिला है <laughs> एउटा दलित महिला चाहिन्छ भन्यो अनि महिला चाहिन्छ भन्यो होइन संविधानको त प्रावधान हामी <laughs> यो संरचना नबनाएको भए ती पार्टीहरूले ती महिला ती दलितहरूलाई मलाई लाग्छ दिन्थ्यो दलित महिला चालिस होइन दलित महिलाहरू आफ्नो के भन्दाखेरि म पनि राज्य नीति निर्माणमा मेरो पनि त अधिकार रहेछ भनेर आएँ नि एकदमै राम्रो पक्ष भनेको मलाई लाग्छ वार्डमा महिला र दलित महिलाहरूको प्रतिनिधित्व जुन राखेका छ त्यो हरेक पार्टीले उठाउनु पर्ने प्रावधान छ नि त्यसले के गर्यो भन्दा हिजो बिहान दबिएकाहरूलाई यो हाम्रो रहेछ है भन्ने कुरो अनुभूत गराएको छ समावेशिताको अनुभूति त्यहाँबाट एकदमै राम्रो भएको सबैभन्दा मैले देखेको यसको सबैभन्दा राम्रो पक्ष भनेको त्यो छ एउटा पाटो <laughs> दोस्रो केही कुराहरू नभएका होइनन् विकासका केही <laughs> कुराहरू पनि भएको छन् होइन अनुभूतहरू केही भएका छन् होइन हामी कहाँ ठ्याक्कै हिजो जस्तो होइन <laughs> तर अपेक्षा हाम्रो ठुलो थियो थु। <laughs> होइन <आही ना>। उहाँहरूले <laughs> अब कता कता के भयो भन्दा राजनीतिक हिसाबमा नै उहाँहरू अलमलनु भयो क्या <laughs> विकास अब हाम्रो सपना ठुल्ठुला पाठ गन्तव्य गन्तव्य राजनीति थायित्व भयो अब हाम्रो गन्तव्य भनेको समाजवाद उन्मुख होइन अब र त्यसपछि हाम्रो सुदृढ जनमानस निर्माण गर्न पनि जानुपर्ने थियो भन्ने गन्तव्य हुनुपर्नेमा हामी राजनीति खिच खिचतानीमा अल्मल्यौँ त्यहाँ हामीलाई अल्मलाइ सत्ताको नेतृत्व कसले गर्ने कसले कि सत्ता सत्ता भागबन्डोको राजनीतिमा मात्र हामी अल्मल्यौँ क्या होइन त्यतातिर जान पाइएन होइन त्यो गर्नु पर्थ्यो अब मान्छेले खोजेको को प्रधानमन्त्री हुन्छ को मुख्यमन्त्री हुन्छ अथवा को, को स्थानीय तहको अध्यक्ष हुन्छ सरकार युवाहरूले राख्दैन एउटा <laughs> युवाले बेलामा राम्रै रेगुलर पढ्न पाउनु पर्ने भयो बेलामा रिजल्ट हुनुपर्ने भयो होइन अहिले त उसले के खोज्छ भन्दाखेरि पासपोर्ट बेला पर्ने भयो होइन गन्तव्य मुलुकमा सजिलो तरिकाले जान पाउने भयो खोजेको त्यति हो होइन गर्नुपर्ने त बेग्लै होला होइन खोजेको त्यसो हुनाले अब यता प्रति हामीले दिनदिनै डेलिभरी सिस्टमलाई ध्यान दिनुपर्ने थियो होइन त्यतातिर हामी चुक्या छौँ चु। आवश्यकता अनुरूपको टिप्पणीहरू भइरहेछन् आलोचना भइरहेछन् अथवा अलि बढी नै नकारात्मक ढङ्गले हामी टिप्पणी पनि गरिरहेछौँ होइन हामी नकारात्मक पस्कने बानी छ हाम्रो के छ भन्दा आफ्नै प्रवृत्ति छ सकारात्मक भन्दा नकारात्मक प्रति हाम्रो रुचि बढी छ होइन र अहिले अहिले सामाजिक सञ्जालले के गरेका छ भन्दाखेरि मान्छेको मनस्थितिलाई नै विकृत बनाएको छ होइन <laughs> मान्छे सकारात्मक होइन नकारात्मकतिर पस्किने नकारात्मकतिर जाने होइन त्यो त बिहानै बिहानै समाचार सुन्नुभयो भने पनि सकारात्मक कति नकारात्मक कति होइन व्यक्ति निराशा होइन निराशा दिने क्या निराशा बाँड्ने प्रवृत्ति छ नि त्यसो हुनाले अब यो यो प्रवृत्तिबाट हामी मुक्त रहनुपर्छ यसलाई सुधार्नुपर्छ भनौँ सञ्चार माध्यमलाई पनि सामाजिक सञ्जाललाई पनि नियमन गर्नुपर्ने भयो जहाँ जसले जे लेखिदिए पनि भएको छ होइन व्यक्ति त्यही हेरिया छ त्यही हेरिसकेपछि के भन्छ आफ्नो मनस्थिति बनाउँछ होइन अराजक ढङ्गले प्रस्तुत भएको छ हामी त कस्तो भयौँ भन्दा गोविन्दजी बेलकी निधाउनुभन्दा अगाडि त्यही सामाजिक सञ्जाल मोबाइललाई च्यापेर निधाउने बिहान उठ्ने बित्तिकै फेरि के, के गर्ने भन्दाखेरि त्यसैलाई हेर्ने त्यो नहेर्नु भने होइन त्यहाँबाट त ज्ञान छ संसार छ नि तपाईँको हातमै सबै छ संसारै छ होइन तर त्यो नकारात्मक चिजमा मात्रै हाम्रो ध्यान केन्द्रित भयो होइन त्यो रहन्छ सुरुवातमा यहाँले भन्नुभएको थियो अधिकारमुखी संविधान हो हजुर होइन त्यो व्यवहार कर्तव्य पालना गर्नेको तर्फ हाम्रो चाहिँ ध्यान नपुग्दाखेरिका केही होइन पहिलो पहिलो कुरा भनेको अरू केही होइन मेरो कर्तव्य के हो भन्ने बारेमा प्रत्येक क्षेत्र समुदायले सोध्ये मात्रै पुग्छ होइन संसदले मेरो काम भनेको कानुन बनाउने हो होइन कानुन बनाउनु पर्छ होइन अर्को प्रदेशले भनेको मेरो प्रदेशभित्रको के गर्नुपर्ने हो यो मैले यो गर्नुपर्छ स्थानीयताले त्यो गर्नुपर्छ शिक्षक कर्मचारी होइन वकिल प्राध्यापकहरूले आफ आफ्नो कर्तव्य निर्वाह गर्ने हो भने मलाई लाग्छ यो समस्या हुँदैन थियो तर हामी के गर्यौँ भन्दाखेरि हरेकमा राजनीतिकरण गऱ्यौँ क्या हरेक क्षेत्रमा हरेक, हरेक समुदाय होइन हरेक सङ्घ संस्थाले के गर्ने भन्दाखेरि आफ्नो सङ्घ संस्थाको उद्देश्य र भावना भन्दा बढी के गर्ने राजनीति गर्ने कति कतिपयले के भन्छन् भने यो अलि बढी नै अधिकार पायौँ भनेको त्यसको सही ढङ्गले सदुपयोग गर्न सकेनौँ त्यसका लागि डन्डा लगाउनु पर्ने भयो त्यो खालको डिक्टेटर चाहियो भन्ने खालको चा? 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 अब यस्तो छ अब मान्छेहरूले कहिले कहिले यसो हल्का टिप्पणी गरेको होइन जङ्गबहादुर जस्तो व्यक्ति चाहिँ रहेछ भन्ने चा, सुनिन्छ मलाई लाग्छ त्यो पनि होइन यो यु, युगमा स्वतन्त्रता सबैभन्दा प्यारो हुन्छ होइन तर अब नियन्त्रण बिनाको स्वतन्त्रताले अराजकता पनि सिर्जना गर्छ भन्ने कुरा पनि सम्झनु पर्ने भयो होइन नियमन हुनुपर्छ छाडा त छोडिन हुँदैन होइन नियमन हुनुपर्छ संविधान कानुन अनुरूप गर्नुपर्ने संविधान कानुन राज्य सञ्चालक पनि चल्नु पर्यो एउटा सामान्य नागरिक पनि चल्नु पर्यो यसले वर्जित गरेका कुरा जसले गर्छ हजुर त्यो दण्डित हुनु दण्डित हुनु पर्यो दण्ड दिने प्रवृत्ति हुनु पर्यो कि त्यो दण्डित नहुँदाको पनि परिणाम हो क्या होइन दण्ड नहुँदाको पनि परिणाम हो होइन उन्मुक्ति दिने के होइन अब जस्तो दुरुपयोग के भएको भन्दा राष्ट्रपतिबाट अब उन्मुक्ति दिने होइन त्यो होइन त्यसको पनि संविधान दिवस जस्तो अवसर अवसर पारेर पारे पुनित अवसरमा गणतन्त्र जस्तो अवसर अवसर पारेर पारे पारे के गरिदिने भन्दाखेरि यसलाई आम माफी दिने जुन प्रवृत्ति छ नि यो आफैमा बेठिक छ होइन त्यो गरियो त्यसमा पनि माफी कसरी दिने भन्दा त्यहाँ पार्टीको सिफारिस हुन्छ होइन पार्टीको सिफारिस गर्ने अथवा कसको सिफारिस हो त्यो सिफारिस अनुसार माफी दिने बर्म होइन आफ्नो मर्म र आफ्नो बर्मले के देखाएको छ यो जायज छ कि छैन भन्ने बारेमा हुनुपर्थ्यो यसको पनि दुरुपयोग भएको छ आम माफीको दुरुपयोग भएको छ यस्ता यी कुराहरूले विकृति विसङ्गति होइन त्यो अराजा कता हो यो भ्रष्टाचार गर्नेलाई दण्डनीय नबनाउने अपराध गर्नेलाई दण्डनीय नबनाउने भनिसकेपछि त अराजकता समाजमा अराजकता सिर्जना हुन्छ अब यी अराजकताहरूको अन्त्य भएको सकारात्मक भावना पहिला फैलिएको देशभित्रै के गर्न सकिन्छ भन्ने सपना युवाहरूले दे देख्ने होइन तपाईँले अगाडि भने जस्तो सबैले आफ्नो कर्तव्य पालना गर्ने युवाले देख्ने भन्दा पनि त्यो वातावरण त राजनीतिक दलका नेताहरूले सिर्जना गर्ने हो होइन भनेको त्यो त बनाउनु पर्ने भयो नि प्रारूप बनाउनु पर्ने भयो क्या होइन त्यो परिस्थिति बन्यो भने यो संविधानको सफलता सफलता यो परिवर्तनको सफलता हजुर होइन यो परिवर्तनको आम रूपमा अनुभूति स्वीकारोक्ति त्यति बेला हुन्छ त्यो ततर्फ अगाडि बढ्न सक्यो साँच्चै समाजवाद उन्मुख भएको हेर्नै भोग्ने अवसर पाइयो सही कामना गरौँ यहाँलाई यो महत्त्वपूर्ण समय सम्वाद संविधान दिवसको सन्दर्भमा जुन तपाईँले बोलाउनु भयो निम्ता गर्नुभयो आफ्ना कुराहरू राख्ने मौका पाएँ होइन यो तपाईँ यो मिडिया परिवार र सम्पूर्ण आदरणीय दर्शकहरूलाई यो संविधान दिवसको मर्म र भावना अनुसार कार्य होस् यही शुभकामना शुभेच्छा व्यक्त गर्छु खास यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकविन्द आजको अवस्थामा हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगरसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ तिनजेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आगिदिनुहोस् नमस्कार